ललितपुर महानगरपालिका वडा नम्बर 14 को आयोजनामा दुई दिने वडा स्तरीय तीज विशेष व्यापार मेला ललितपुर महानगरपालिकाका मेयर श्री बाबु मर्सलले उद्घाटन गरिएका थिए। हेर्नुहोस् दोस्रो दिनको केही झलकहरू। मै चाहिँ कान्तिपुर महिला समूहबाट हुँ। यस स्टलमा हामीले चाहिँ हाम्रो प्रोडक्टहरू यो महिलाहरूले रेगुलर लगाउने पोतेमाला ल्याएका छौँ, जुन हामी आफैले बनाएको हो। यो कच्चा पदार्थ किनेर यसलाई चाहिँ हामी आफ्नै सिप प्रयोग गरेर बनाएका छौँ। अनि अर्को छ हामीले सेलरोटी, यो चाहिँ हामीले घरमै बनाएका हौँ। अनि हामीसँग छ चिनी रोटी, यसलाई अनरसा पनि भनिन्छ, यो पनि हामीले घरमै आफैले बनाएका हौँ। अनि अर्को छ हामीसँग अचार, अचार दुई किसिमको छ, एउटा डल्ले खोर्सानी र यहाँ इन्ग्रिडियन्टहरू पनि यहाँ हामीले राखेका छौँ होइन। अनि यसमा चाहिँ कागतीको अचार, दुई थरीका अचार हामीले आफैले कच्चा पदार्थ किनेर घरमा सामग्रीहरू जुटाएर हामी आफैले हाइजेनिक तरिकाले बनाएका छौँ। यसमा लाग्ने जुन जति कच्चा पदार्थहरू छन् तिनीहरू सबैमा अर्ग्यानिक मेटेरियल प्लस हाम्रो आफ्नो मेहनत मात्रै लागेछ। त्यसमा अरू कुनै बिख बिसादी यिनीहरू केही पनि कुराको डर मान्नु पर्दैन हामीले बनाएका सामानमा चाहिँ। त्यो बाहेक अरू कस्मेटिक आइटम भनेका यिनीहरू हुन्, यो पनि हामीले स्टलको लागि ल्याएका छौँ। त्यो बाहेकका यिनीहरू टिका चुरा यिनीहरू चाहिँ हामीसँग रहेका छन्। धन्यवाद। सबै महिला जति पनि समूहहरू छ उहाँहरू सबैलाई एक ठाउँमा हामीलाई जमघट गर्नुभएको छ। यो चाहिँ एकदमै राम्रो प्लस पोइन्ट भनेर चाहन्छु, कारण हामी नजिक हिँड्दा हिँड्दा पनि चिन्दैनथ्यौँ, अब सबै चिन्ने भइसक्यो कि यहाँ वडाको। त्यो चाहिँ एकदमै राम्रो पोइन्ट भनेर चाहन्छु। फेरि तिज जस्तोमा होइन हामीलाई यति राम्रो दिएको छ, सबै कुरो राम्रो छ यहाँनिर, कपडादेखिको लिएर पोतेदेखिको लिएर खानेकुरादेखिको लिएर ह्यान्डिक्राफ्टदेखि लिएर सबै नै आएको छ। त्यसमा चाहिँ एकदमै राम्रो छ। अनि हिजो र आज हो, हिजोको हेर्ने हो भने चाहिँ हिजो चाहिँ उद्घाटन भएकोले मान्छेहरू आएर किनेका पनि छन्, हाम्रो व्यापार पनि भएको छन्, राम्रो भएको छ भन्नुपर्छ हिजोको हेर्दा। आज चाहिँ हामीले शनिबार भएर झन् उत्साहित भएर आएका थियौँ सबैजना होइन, तर यहाँनिर चाहिँ मान्छेहरूको त्यति चलपल छन्, सायद अब बेलुकासम्ममा होला, हामी त्यही आशा गरौँ। हामी चाहिँ कान्तिपुर महिला समूह वार्ड नम्बर 14 होइन, एकदमै हामी खुसी छौँ। यो हाम्रो पहिलोचोटि हो, अनि यो समूह दर्ता गरेको हामी समूहमा त आबद्ध धेरै अगाडिदेखि थियौँ, तर भर्खरै हो, धेरै भएको छैन। पहिलोचोटि सहभागी हुन पाउँदा, यसरी दिदीबहिनीहरूसँग भेट हुन पाउँदा एकदमै खुसी छौँ हामी। यो हाम्रो लागि एउटा अवसरको कुरा पनि हो होइन, एकदमै खुसी छौँ यसमा। हाम्रो व्यापार हिजो उद्घाटन भयो अनि धेरै चलपल थियो, हिजो पनि राम्रै व्यापार भयो। हामीले चाहिँ हाम्रो उत्पादन भनेको आफैले हामी महिला समूहको दिदीबहिनीहरूले पकाउन जान्नेले पकायौँ, सामान किनेर ल्याउने साधन कुदाउनेले कुदाए, त्यसले सामान लिएर आयौँ, अनि दिनरात गरेर एकदमै खटेर हामीले सुझारा पनि पाएको धेरै भएको थिएन। हामी यो एकदमै सर्टेन टाइममा हामीले पकाएर हाम्रो आफ्नै हामीले आफ्नै हातले पकाएर अचार, त्यसको सेलरोटी, अनरसा, यस्तो यस्तो प्रडक्टहरू छ हाम्रो चाहिँ एकदमै हाइजेनिक तरिकाले हामीले मिलेर बनाएको छौँ। हाम्रो हिजो पनि राम्रो व्यापार भएको थियो, हाम्रो पनि आज पनि राम्रो भएको छ। हाम्रो चाहिँ फर्स्टचोटि दर्ता भएको हो। अनि हामीले के गरेछौँ भने हाम्रो समूहको तर्फबाट हामीले लोकल प्रडक्ट, हाम्रो स्थानीय स्तरमा उत्पादन भएको हामीले मार्सी चामल अनि सिमी ओखर त्यस्तो हामीले राखेको छौँ हाम्रो समूहमा। अनि एकदमै खुसी लाग्यो, आगामी दिनहरूमा पनि यस्ता यस्ता कार्यक्रमहरू भइदियो भने हामी महिला दिदीबहिनीहरूलाई जस हामी आफ्नै यसो एउटा चुला चौकामा नै हामी सीमित हुन्छौँ नि त, घराइसी धन्दामै, अनि यस्तो यस्तो कार्यक्रमहरू भइदियो भने एकदम हौसला बढ्छ जस्तो लाग्यो मलाई है। कति मान्छेहरू बेरोजगारी जस्तो पनि छौँ नि त, हामी व्यापार छैन, ठप्प छ, यो एउटा यस्तै यो कार्यक्रमले गर्दा हामी सबैसँग परिचित हुन पनि पुग्यौँ, एउटा यो अवसरको कुरा पनि लिन्छु मैले है, एकदमै धन्यवाद दिन्छु। र आगामी दिनहरूमा पनि यस्ता यस्ता कार्यक्रमहरू बिचबिचमा भइदियो भने हामी दिदीबहिनीहरूमा एकदमै हौसला, थप ऊर्जा पनि प्राप्त हुन्छ जस्तो लाग्छ मलाई है। र कतिपयहरूको यो व्यापारलाई पनि निरन्तरता दिने क्रममा पनि भयो, अनि थप ऊर्जा पनि प्लस भयो, र यसरी हामीमा एउटा जाँगर पनि हुन्छ कि यस्तो गर्नुपर्ने रहेछ। जस्तै हामी महिला दिदीबहिनीहरूले हामीलाई कहिलेकाहीँ त रिचार्जमा पनि समस्या हुन्छ है, परेको बेलामा हामीले एकैछिनमा प्राप्त गर्न सक्दैनौँ, र अलिअलि गर्दै जम्मा गर्दा गर्दा एउटा यो समूहहरू समूहगतमा जाँदा अनि हामीलाई एउटा कस्तो एकजनाले थुक्यो भन्दैमा पनि सुकिहाल्छ नि त। जस्तै उदाहरणको लागि हामीले सबैजनाले एकै ठाउँमा थुक्दै जाँदा जाँदा केही ठाउँ त चिसो भएर जान्छ नि त, त्यस्तै हामीले थोपा थोपा गरेर बचत हुन्छ, त्यो एउटा हाम्रो
समूहको तर्फबाट भएर यो कार्यक्रमलाई एकदमै हौसला बढाएको जस्तो लाग्छ मलाई अनि यो सबै जनालाई यसो टाइम म्यानेज गरेर पनि है उपस्थित हुनु भएको छ अनि त्यसमा खुसी नै लाग्यो हजुर गर्नु आगामी दिनहरुमा पनि अब तपाईहरुले उत्पादन त गर्नु हुन्छ कुराले बाहिरतिर कतै चाहिँ बिक्री वितरणको लागि हजुर अनि एउटा मान्छेले उत्पादन गर्नु मात्रै ठुलो कुरा हैन एउटा बजारीकरण पनि हुनुपर्छ मलाई लागेको बजारीकरण हुनुपर्छ जबकि बजारीकरण छैन भने मान्छेले गरेको उत्पादनहरु हुन्छ नि त आफ्नो आफ्नो पेशा हुन्छ नि जस्तै कतिपय दिदीबहिनीहरुले अचार बनाउनु भएको छ खाजा छ एउटा चिया पसल पनि यसरी सबैजनाले हेर्ने व्यापार गर्दिने है अनि त्यस्तो गर्यो भने ए हुने रहेछ गर्यो भने नहुने के रहेछ र भन्ने मान्छेमा थप इनर्जी प्राप्त हुन्छ है त्यसरी अनि सबैको ध्यान आकर्षण होस् भन्न चाहन्छु म यसरी हामीले अलिअलि गर्यो भने उहाँहरूले पनि केही सहयोग गरिदिनु भयो भने अनि प्लस हुन्छ हामीलाई एउटा रोजीरोटीको होइन व्यवस्था पनि हुन्छ जस्तो लाग्छ एउटा उत्पादन हुनु मात्रै ठुलो कुरा छैन र बजारीकरण पनि हुनुपर्छ कतिपय मान्छेहरूले अहिले आफ्नो जीविका निर्वाह गर्नको लागि जस्तै सडकमा पेटीमा अलिअलि आफ्नो पेट पाल्नको लागि त चाहिन्छ नि त हामीले देखिका राखेकै छौँ एउटा मान्छेले जस्तै मकै पोलेर पनि आफ्नो जीविका होइन जीविकोपार्जन गर्नुपर्छ जस्तै सानातिना व्यवसायहरू गरेर पनि आफूले जीवन गुजारा गरिरहेको हुन्छ र यसरी सधैँभरि भइदिएको भए त अझै राम्रो हुन्थ्यो त्यस्तो लाग्छ एउटा मान्छेले जुन स्थान प्राप्त गरेको छैन अब राज्यले पनि निमुखा गरिब जनताहरूलाई एउटा यो अवसर दिएको मान्नुपर्छ सधैँ नै यस्तै निरन्तरता दियो भने त राम्रो हुन्छ एकदमै खुसी लागिरहेको छ सर्वप्रथम त आउँदै गरेको हरितालिका तिजको लागि मेरो तर्फबाट सबै सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै शुभकामना छ अनि अब यस उमा महेश्वर परिसरमा भएको यो वडा कार्यालयले आयोजना गरेको यो मेलामा चाहिँ नि अब यसरी रमाइलो गर्न पाउँदा पुरानो साथीभाइ दिदीबहिनीहरू भेट्न पाउँदा एकदम खुसी लागिरहेको छ दिदीबहिनीहरू आइरहनु भएको छ तिजको अवसरमा सामानहरू किन्न आइरहनु भएको छ रमाइलो भइरहेको छ एकदमै एकदमै सबै बिर्सिन्छ यो तिजको बेलामा नाचगान गर्दा साथीभाइ दिदीबहिनीसँग यति रमाइलो हुन्छ कि केही त्यो वर्ष दिनको दुःख सबै भुलिन्छ यतिखेर त्यति रमाइलो फिल हुन्छ हामीलाई अहिले हामी चाहिँ जोस धेरै खुसी छौँ रमाइलो गरिरहेछौँ व्यापार पनि भइरहेछ नाचगान पनि भइरहेछ हामीले सबै दुःख पीडा बिर्सेका छौँ रमाइलो लागिरहेछ अब हाम्रै यो चाहिँ होइन महिलाहरूकै चाडपर्व हो नि त यो त्यही भएर हामीले एकदम धेरै रमाइलो लागिरहेछ साथीभाइ म भएर रमाइलो गरिरहेछौँ रमाइलो लागिरहेछ दुःख सुख त के यहाँ आएपछि एकदमै दुःख सुख भुलेर होइन एकदमै भुलेर रमाइलो गरिरहेछौँ रमाइलो लागिरहेछ हजुर एकदम खुसी लागेको छ होइन व्यापार पनि भइरहेकै छ हाम्रो त राम्रै छ हामीले आफैले बनाएको हाम्रो वडाहरूले दिनुभएको ट्रेनिङहरूबाट सिकेर बनाएको पोतेको हाम्रो चाहिँ हामीले त्यसबाट चाहिँ हाम्रै महिला समूहहरूले बनाउनु भएको अनि हामीले यहाँ व्यापार पनि राम्रो गरेको छौँ अनि आज यसरी नाचगान गर्न वडाले यत्रो कार्यक्रम राखिदिनु भएको छ आगामी दिनहरूमा पनि यसरी राखिदिनु भयो भने अझै धेरै खुसी हुने थियौँ होइन हामीले एउटा बजार पाउँथ्यौँ हामीले पनि अब दिनभरि काम दिनभरि यत्तिकै महिलाहरू बसिरहेका हुन्छौँ अब बिहान खानासाना पकाइसकेर भएको समयमा अब यो कामहरू गरेर दुई चार पैसा नै हातमा हुन्छ आफ्नो समय पनि युज हुन्छ खालि समय धेरै राम्रो गर्नुभएको छ वडाले फेरि पनि यो यस्तो बजारहरू गरिदिनु भयो भने अझै खुसी हुन्थ्यौँ साथै यो नाचगान दिदीबहिनीको भेला होइन यहाँबाट धेरैजनासँग भेटघाट हुँदाखेरि धेरै कुरा सिक्न नि पाइँदो रहेछ अनि धेरै खुसी लागेको छ मलाई अझ खुसी लाग्छ किनभने हामीले हाम्रो नारी शक्तिबाट गर्ने गरेको थियौँ मन्दिरमा नि गर्थ्यौँ होइन नारी शक्तिबाट गरेर यसपालि ओडाबाटै गर्ने हो एकदम खुसी लाग्छ कि अब वर्षी नै यस्तै हुन्छ होला जस्तो लाग्छ कि
के झन् रमाइलो लाग्छ के हामी त त्यतिकै गरिहाल्थ्यौँ आफ्नो छुट्टै थियो तर यसपालादेखि प्लस गरिदिनु भयो एउटा ज्यूले झन् रमाइलो लाग्छ विन सहकारी संस्था यहाँ महालक्ष्मी स्थान ललितपुरबाट अनि त्यहाँबाट हामीलाई ट्रेनिङ दिनुभयो छ महिनाको अनि छ महिना गरिसकेपछि हामीले चाहिँ अहिले हामी आफै बनाएको यो चाहिँ त्यस्तो हो अब बनाउन पनि टाइम धेरै छ होइन अब बिक्री गर्न त बजारमा अब प्रचार भयो राम्रो भयो भने त बिक्री गर्न नि गाह्रै छ भनौँ होइन नगरपालिकाले चाहिँ अहिले चाहिँ यो नयाँ हामी चाहिँ नयाँ आएको है नगरपालिकाको प्रोसेस चाहिँ अहिले थाहा छैन अलि हामी चाहिँ त्यहाँ सहकारीबाट ट्रेनिङ लिएको कारणले अहिले आफै हामी आफै बनाएर चाहिँ लिएको यहाँ अब यो पछि चाहिँ होला होइन अहिले चाहिँ हामी सुरुवात आयो यस्तै अब बेरोजगारी युवा हामी पनि त्यस्तै भयो अनि ट्रेनिङ लिएर हामी पनि केही उद्यमी बनाऊँ भनेर चाहिँ अहिले सुरुवात गर्दैछौँ लगाइरहेछ कम भइरहेछ कतिपय छन् त्यस्तो तालिमहरूमा नपरेका कुराहरू पनि छन् र त्यसले गर्दाखेरि वडाबाट तालिम चाहिँ गएको छ तर यस्तो प्रदर्शनीमा आउने खालको चाहिँ तालिमहरू चाहिँ परेका छैनन् गएको चाहिँ सालमा त्यसले गर्दाखेरि पनि नआएको हो कि जस्तो पनि लागिरहेछ र यसको लागि चाहिँ अब आगामी दिनमा चाहिँ सशक्त रूपमा एउटा उद्यमशील बनेर प्रोडक्ट गरेर 14 नम्बर वडाकै चाहिँ प्रोडक्ट हो यो यहीको उद्यमशील महिला दिदीबहिनीहरू चाहिँ उत्पादन गरेको सामग्रीहरू हुन् भनेर यहाँ बिक्री वितरणमा आओस् भन्ने हाम्रो चाहना एकदम व्यापक मात्रामा छ र यसपालिको यो पहिलो कार्यक्रम भावनाले नै हामीले सबै यो स्टलमा आउनुहुने जति पनि सहभागी हुनुहुने दिदीबहिनीहरूको पनि हामीले कुरा बुझेका छौँ उहाँहरूसँग स्टल स्टलमा गएर मैले बुझ्दाखेरि यसपालि चाहिँ अब समाहित हुनुपर्ने कुराहरू बारेमा हामीले जानकारी दिनुभएको छ सायद अब यसपालि भएको कमी कमजोरीलाई अरूचोटि हामी चाहिँ सुधार गरेर ल्याउने हाम्रो चाहिँ कोसिस रहनेछ र विशेष गरेर वडाबाट दिएको तालिम अन्तर्गतको धेरै कुराहरू चाहिँ यहाँ समावेश चाहिँ छैन अहिले यही नै हो मेन मुख्य कुरा भनेको अब एक नम्बरमा त कतिजना उद्यमशील भए कतिको उद्योग छ या कामहरू भइरहेछ स्वयं महिला दिदीबहिनीहरू भन्ने कुरो एक न यकिन भएको छैन हामीलाई होइन यो मेलाले पनि एउटा कुरो थाहा हो कि अब कतिजना चाहिँ यस्तो चाहिँ उद्यमशीलहरू हुनुहुन्छ भनेर हामीले एउटा यो एउटा जानकारी पनि भएको छ अब त्यो क्षेत्र जुन उहाँले उत्पादन गरेको क्षेत्रलाई चाहिँ बिक्री गर्ने चाहिँ स्टलहरूको अथवा चाहिँ त्यस्तो वडाको तर्फबाट चाहिँ व्यवस्थापनको रूपमा चाहिँ अहिलेसम्म हामीले यो गएको सालसम्म चाहिँ हामीले गरेका छैनौँ होइन अब अहिले चाहिँ यो तिज मेला व्यापारको विशेष यो कार्यक्रम आयोजन गरेर हामी चाहिँ अहिले यो ठाउँलाई चाहिँ उहाँले चाहिँ स्थान दिएको छौँ अब आगामी दिनमा फेरि यस विषयमा चाहिँ कुरा उठेको छ यसलाई एउटा व्यवस्थित ठाउँ चाहियो भन्ने कुरा आइरहेको हुनाले यसको विषयमा हामी अलिक गम्भीर रूपमा छलफल गरेर व्यवस्थापनको लागि लाग्नु पनि जरुरी देख्छु म यो कस्तो भने वर्षको एकचोटिले मात्रै पुग्दैन किनभने उहाँहरूले गरेको चाहिँ उत्पादन भएको र अलिकति प्रचार प्रसारको रूपमा ल्याउनको लागि भने त्यस्तो एउटा क्षेत्र एउटा नम्बरमा वडाले व्यवस्था पनि गरिदिनु पऱ्यो अर्को कुरा एकचोटिले मात्रै पुग्दैन यस्तो चाहिँ मेरो विचार वर्षको चारचोटि अब सकिन्छ भने अब महिनामा एकचोटि एउटा हाट बजार जस्तो गरेर 14 नम्बर वडामै चाहिँ प्रोडक्ट भएको उद्यमशील महिला दिदीबहिनीहरूले चाहिँ तयार गरेको सामग्रीको एउटा प्रचार प्रसार पनि हुन्छ होइन र यस्तो यस्तो आइटमहरू चाहिँ यो वडामा चाहिँ उत्पादन हुन्छ भनेर एउटा चाहिँ जानकारी पनि हुन्छ र कतिपयले अब यसलाई युज गर्ने अवस्था पनि रहन सक्छ र त्यस पछाडिबाट चाहिँ अन्य क्षेत्रमा व्यापार व्यवसाय गर्न आफ्नो ठाउँ छँदैछ तर उद्यमशील चाहिँ 14 नम्बर वडाले चाहिँ गरेको कुराहरूलाई चाहिँ सकेसम्म हामी धेरै प्राथमिकता राखेर चाहिँ हामीले चाहिँ ल्याउनुपर्छ जस्तो मलाई लाग्छ।